हेलो गाइस, दर्शन नमस्ते। मेरो नाम दशरथ सुनार, म दुबई युएबाट। गाइस, शुभ यात्रा युट्युब च्यानललाई तपाईँलाई हार्दिक स्वागत छ। गाइस, आजको यस भिडियोमा मैले तपाईँले भन्न गरेको छु कि यदि तपाईँ दुबई आउँदै हुनुहुन्छ या गल्फको कुनै पनि कन्ट्रीमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँ कस्तो खाले कम्पनीमा जाँदै हुनुहुन्छ, कम्पनीमा जाँदै हुनुहुन्छ कि सप्लाई कम्पनीमा जाँदै हुनुहुन्छ कि, र कम्पनी या सप्लाई कम्पनीको भिन्नता के छ, उनीहरूलाई दिने सेवा सुविधा के छ, तलब भत्ता के छ, र के फाइदा छ के बेफाइदा छ, अलिकति यसमा कुरा गर्न गइरहेको छौँ। सो प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। गाइस, म विगत 10 वर्षदेखि दुबईमा काम गर्दै आएको छु र मैले मेरो कम्पनी अलिकति सानो पनि छ गाइस। सो मैले धेरै विभिन्न कम्पनीहरूसँग मिलेर काम गर्नुपर्ने हुन्छ, जो विभिन्न कम्पनीहरूसँग मलाई घुलमिल हुनको लागि त्यहाँनिर मौका मिल्छ। सो मैले धेरै कम्पनीहरूको कस्तो खालको कम्पनी हो होइन, के कुन कम्पनीमा आउँदा राम्रो हुन्छ, र कन्स्ट्रक्सन फिल्डमा मलाई 10 वर्ष भइसक्यो गाइस, त्यसकै आधारमा मैले यी सबै भिडियोहरू मैले बनाउने गर्छु। हामीले यदि नेपालबाट कुनै पनि मेन पावरबाट यदि दुबई या फेरि कुनै पनि कन्ट्री गल्फ कन्ट्रीमा आउनु भन्दा पहिले बेसिक नलेजहरू चाहिँ बेसिक नाम मात्रै दिएको हुन्छ कम्पनीको बारेमा, त्यसको ब्याकग्राउन्ड विस्तृत जानकारी हामीले दिएको हुँदैन, कुनै पनि मेन पावर या एजेन्टहरूले हामीलाई दिएको हुँदैन। कम्पनीमा आउँदै हुनुहुन्छ, कम्पनीलाई दिने सेवा सुविधाको कुरा गर्नुहुन्छ भने चाहिँ गाइस, कम्पनीले सबभन्दा पहिले टिकट र भिजा चाहिँ प्रोभाइड गरेको हुन्छ। सबभन्दा पहिले गर्नुपर्ने नै काम त्यही यो कम्पनीको होइन, भिजा प्लस टिकट प्रोभाइड गरेको हुन्छ। कम्पनीमा आएपछि हामीले बस्नको लागि एकोमोडेसन लेबर क्याम्पहरू प्रोभाइड गरेको हुन्छ। सो गाइस, हामी काममा जानको लागि ट्रान्सपोर्टेसन होइन यातायात व्यवस्था मिलाइदिएको हुन्छ। आइसकेपछि खाना, कुनै पनि राम्रो कम्पनीले खाना पनि होइन, फुड अलाउन्स भन्छ, फुड अलाउन्स दिनेलाई फुड पनि अलाउन्स दिन्छ, न खानै बनाएरै दिने मेस पनि दिन्छ कुनै ठुलो कम्पनी या राम्रो कम्पनीले मेस पनि चलाएको हुन्छ गाइस होइन, नभए त्यहाँनिर फुड अलाउन्सको पैसा पनि दिएको हुन्छ। आउनु बित्तिकै तपाईँलाई मेडिकल गर्छ गाइस होइन, मेडिकल गराएर हेल्थ इन्सुरेन्स गराउँछ। तपाईँले काम गर्नुभन्दा पहिला हेल्थ इन्सुरेन्स बहुत जरुरी छ होइन, यस्तो गऱ्यो भने केही काम गर्दा गर्दै केही चोटपटक लाग्यो भने चाहिँ यो इन्सुरेन्सले कभर गर्छ गाइस। सो कम्पनीमा यदि तपाईँले काम गर्दै जानुभयो होइन, त्यसको फिक्स ओभर टाइम हुन्छ होइन, फिक्स ओभर टाइम पछाडि तपाईँको फिक्स ड्युटी टाइम पनि हुन्छ गाइस होइन, तपाईँको विकली अब भनौँ न हप्ताको एक दिन छुट्टी पनि हुन्छ, त्यसमा काम गर्न चाहे त्यसको पैसा पनि पाइन्छ होइन। कम्पनीमा आइसकेपछि त्यस सेवा सुविधाहरू त्यस्तै राम्रो त्यस्तै खाले एउटा सेवा सुविधाहरू पाइन्छ। तपाईँले 2 वर्ष पुरा गर्नुभयो, तपाईँ घर विदेशमा जान चाहनुहुन्छ भने चाहिँ तपाईँले एयर टिकट अपडाउनको एयर टिकट दिन्छ, प्लस तपाईँको 2 महिनाको छुट्टी दिन्छ, र त्यसको लिभ सेलेरी पनि पेड लिभ सेलेरीमा तपाईँले घर पठाउँछ कम्पनीहरूको कुरा गर्दाखेरि गाइस। सो तपाईँ आएपछि धेरै तपाईँले अब काम गर्नुभयो, धेरै 8-10 वर्षै काम गर्नुभयो, तपाईँ अब एक्जिटमा जान चाहनुहुन्छ होइन, अब तपाईँ घर फर्केर क्यान्सल गरेर घर फर्किन चाहनुहुन्छ भने चाहिँ तपाईँको सर्भिसको ग्रेजुएटी भन्छ होइन, ग्रेजुएटीको पैसा, जुन सर्भिसको पैसा सजिलो भाषामा सर्भिसको पैसा, त्यो पनि राम्रो एकदम हिसाब यहाँको कानुन अनुसारै होइन यसरी हिसाब गरेर दिन्छ तपाईँलाई होइन। यो चाहिँ कम्पनीको एउटा पाउने सेवा सुविधा होइन भयो गाइस होइन, ओभर टाइमहरूको कुरा भयो, यी कम्पनीहरूले चाहिँ यसरी दिन्छ। तर यदि तपाईँ सप्लाई कम्पनीमा आउनुभयो भने चाहिँ सप्लाई कम्पनीले लिएर त मान्छे आउँछ तर बस्नेको ठेगान हुँदैन गाइस। सप्लाई कम्पनीको भन्दा सानो ठेकेदार जस्तै, तपाईँ अब ठुलो बिल्डिङ बन्दैछ त्यहाँनिर एउटा रुमको 4 रुमको काम गर्ने ठेकेदार जस्तै हो गाइस होइन, अब 4 रुम काम सिद्धियो भने अब अर्को साइडतिर जाने। सप्लाई कम्पनीको त्यो हुन्छ, ड्युटी टाइमको फिक्स हुँदैन गाइस होइन, ओभर टाइमको फिक्स हुँदैन, ड्युटी टाइमको फिक्सै हुँदैन। तपाईँ बिहान गएपछि बेलुका कतिसम्म कति बेलासम्म तपाईँ फर्किनुहुन्छ घरै थाहै हुँदैन। ट्रान्सपोर्टेसनको त्यति गाह्रो हुन्छ गाइस, हेल्थ इन्सुरेन्स बनाइदिएको हुँदैन यी सप्लाई कम्पनीहरूमा। नि 2 क्याटेगोरीको हुन्छन् गाइस सप्लाई कम्पनीहरूमा, एक ठुल्ठुलो हेभी कम्पनीहरू हुन्छन्, त्यसमा चाहिँ सेवा सुविधा राम्रै हुन्छ, त्यसमा चाहिँ फेसिलिटी म्यानेजमेन्टमा आउँछ, त्यो चाहिँ कन्स्ट्रक्सन फिल्डमा आउँदैन गाइस। त्यो चाहिँ अब होटल लाइन होइन, यिनीहरू क्लिनरहरू जुन तपाईँहरूले सुन्नुहुन्छ, क्लिनरहरू लेडिज पनि हुन्छन् होइन, त्यहाँ चाहिँ तपाईँहरूले त्यो सप्लाई कम्पनी त्यो मेन पावर सप्लाई भयो होइन। तर कन्स्ट्रक्सन फिल्डको सप्लाई कम्पनीमा यदि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लिभ सेलेरीहरू पनि, तपाईँ काम गर्दै हेल्थ इन्सुरेन्स हुँदैन होइन, ओभर टाइमको कुरै छोडिदिउँ त्यहाँनिर, मैले देखेअनुसार र मैले भोगेअनुसार मैले यी सबै बुझेअनुसार है सप्लाई कम्पनीमा आउनुको पीडा कति छ भने चाहिँ, अब काम जुन कम्पनीले गाह्रो काम छ त्यो कम्पनीले सप्लाई कम्पनीको मान्छे बोलाएर गराइदेऊ भनेर त्यसरी भनिन्छ भने चाहिँ सप्लाई कम्पनीलाई कति गाह्रो काम दिँदो रहेछ भनेर यसरी नै बुझ्न सकिन्छ हामीले। सो गाइस,
तपाईँले यदि आउनै हुनुहुन्छ ओभर टाइमको तपाईँ फिक्स हुँदैन, तपाईँले यदि 2 वर्ष कटाएर यदि तपाईँ बिदामा जान चाहनुहुन्छ भने चाहिँ नि त्यहाँनिर एउटा रकम तोकेको हुन्छ अपडाउन टिकटको लागि। टिकटको लागि जस्तै तपाईँले अपडाउन टिकट गर्नु छ भनेपछि तपाईँले एउटा रकम तोकेको हुन्छ 1000 रुपियाँ, मानौँ इक्जाम्पलको लागि जस्तै एउटा 1000 रुपियाँ दिन्छ तपाईँले अपडाउन टिकट चाहिँ, त्यसैमा गर्नुपर्छ आफैले पैसा। तपाईँले टिकटको पैसा बढी भए पनि आफैले दिने, अब कम भयो भने त्यो पैसा आफैले राख्ने, तर अपडाउन टिकट काट्नुहुन्छ भने चाहिँ त्यो 1000 रुपियाँमा चाहिँ हुँदै हुँदैन गाइस। सो तपाईँ यदि बिदामा गएर फर्किनुहुन्छ र सर्भिस गर्नुहुन्छ 2-4 वर्ष 10-8 वर्ष तपाईँले सर्भिस गरेर तपाईँ घर जान चाहनुहुन्छ भने चाहिँ तपाईँको ग्रेच्युटी होइन अलि तिनी सर्भिसका पैसाहरू पनि राम्रोसँग हिसाब गरेर दिँदैन, किनकि सप्लाई कम्पनी भोलि बिहान बन्द पनि हुनसक्छ होइन, बन्दको एउटा बाहना पनि देखाउन सक्छ। कयौँ कम्पनीहरू यो कोभिडले गर्दाखेरि बन्द पनि भयो तर धेरै अहिले बिजनेस राम्रो हुँदैछ गाइस दुबईमा पनि। सो अपर्च्युनिटी यो तपाईँको अवसरहरू पनि धेरै छन्। सो तपाईँ यदि पनि तपाईँ दुबई या फेरि कुनै पनि कन्ट्रीमा तपाईँ जान चाहनुहुन्छ भने चाहिँ यो थिए एकदम फाइदा र बेफाइदा कम्पनी र सप्लाई कम्पनीले दिने सेवा सुविधाका केही कुराहरू जुन मैले जानेको मसँग भएको नलेज तपाईँलाई सेयर गरेँ गाइस। सो गाइस तपाईँहरू पनि यदि तपाईँ आउने सोचमा हुनुहुन्छ र तपाईँहरू पनि दुबई या फेरि कुनै पनि गल्फ कन्ट्रीमा आउँदै हुनुहुन्छ भने चाहिँ आजभोलि इन्टरनेटको माध्यमले घरमा बसी बसी तपाईँहरूले कम्पनीको सम्पूर्ण जानकारीहरू घरमै इन्टरनेटको माध्यममा तपाईँले जानकारी पाउन सक्नुहुन्छ। सो कुन कम्पनी हो, कस्तो खाले कम्पनी हो, सबै तपाईँहरूले जानकारी पाउनुहुन्छ। सो गाइस आजको भिडियोमा यति नै। तपाईँहरूले भिडियो कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला र आजको लागि यति नै। भेटौँला नेक्स्ट भिडियोमा। जहाँ हुनुहुन्छ कोरोनाको कालमा तपाईँले जहाँ हुनुहुन्छ सेफ रहनु होला गाइस, किनकि आजभोलि कोरोना बढिरहेको छ। सो भेटौँला नेक्स्ट भिडियोमा। जब तपाईँलाई मलाई आज्ञा दिनुहोस्। जय नेपाल।